एवं चन्दागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी सर हाम्रो बिचमा आउनुभएको छ। उहाँलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक सम्मान गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा गरिमामय यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायक महानिरीक्षक श्री विश्वराज पोखरेलज्यू, महानगर प्रहरी कार्यालय रानीपोखरीका आजका प्रमुख अतिथिलाई पनि सम्मान आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका विशेष अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री अशोक सिंह, महानगर प्रहरी परिषद टेकुका सरलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को विशेष अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री जनक भट्टराईज्यू, महानगर ट्राफिक प्रहरी महाशाखा सिंहदरबारका सरलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो चन्दागिरी नगरपालिकाका नगर उपप्रमुख लिसा नगर्मी, हाम्रो आयोजकको तर्फबाट उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नमुना नगरपालिका बनाउने अभियानमा हामीले विभिन्न किसिमका पार्कहरू, फुटबल मैदानहरू, विद्यालयहरू र त्यस्तै गरी चाहिँ विभिन्न बाटाघाटाहरू, मठ मन्दिर लगायत थुप्रै कामहरू गर्दै आएको सबैलाई अवगतै छ र यही सिलसिलामा अपराध र दुर्घटना र सुरक्षित बनाउनका निम्ति जुन अहिले पिप्ला बोर्डदेखि कलङ्की नागढुङ्गा जुन चाहिँ सडकमा जुन हामी सीसी क्यामेरा जडान गरिसकेका छौँ र यसलाई निरन्तर रूपमा व्यवस्थापन गर्नका लागि हामी सबै चन्दागिरीवासी, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण प्रहरी प्रशासन लगायत र सबैको दायित्व र जिम्मेवारी भएको हुनाले र हाम्रो नगरपालिकालाई व्यवस्थित बनाउने अभियानमा हामी जुटेका छौँ र सबैको साथ र सहयोग निरन्तर भइरहने विश्वासका साथ सबैलाई म पुनः धन्यवाद पनि दिन चाहन्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा ज्ञात अज्ञात सहयोगप्रति 1 मिनट मौन धारण गर्न सबैलाई आफ्नो ठाउँबाट उठेर सहयोग गर्न पनि हार्दिक अनुरोध गर्दछु। सुरु सबैलाई धन्यवाद। आफ्नो ठाउँमा आसन ग्रहण गर्न म अनुरोध गर्छु र यो हाम्रो ढुज नेवारी ब्यान्डबाट राष्ट्रिय गान फेरि सुरु गर्न गइरहेका छौँ। सबैलाई पुनः म आफ्नो ठाउँबाट उठिन्दाउन सबैलाई हार्दिक अनुरोध गर्दछु। सुरु।
स्वागत मन्तव्य दिनका लागि स्वागत गरिदिनका लागि चन्दागिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान यस सीसीटीवी उद्घाटन तथा हस्तान्तरण समारोहका सभाध्यक्ष चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यू, प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षकज्यू, विशेष अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका महानगरीय प्रहरी परिषद टेकुका प्रहरी वरिष्ठ परीक्षकज्यू, महानगरीय ट्राफिक प्रहरी महाशाखा सिंहदरबार बगीखानाका प्रहरी वरिष्ठ परीक्षकज्यू, मञ्चमा आसीन चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी नायब उपरीक्षकज्यू, चन्द्रगिरी नगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष साथीहरू, नगर कार्यपालिका सदस्य साथीहरू, चन्द्रगिरी नगरपालिकाका नगरसभा सदस्य साथीहरू, नगरपालिकाका कर्मचारी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका समुदाय प्रहरी साझेदारीका सम्पूर्ण पदाधिकारीहरू, पत्रकार तथा सञ्चारकर्मीहरू, सम्पूर्ण सुरक्षाकर्मीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रगिरी नगरपालिका भित्र हुन सक्ने सम्भावित दुर्घटना तथा आपराधिक क्रियाकलापका बारेमा अनुसन्धान गर्न र नियन्त्रण गर्न सजिलो होस् भन्ने हेतुले त्रिभुवन राजपथ अन्तर्गत पर्ने कलङ्की ढुङ्गे अड्डादेखि नागढुङ्गा पिप्लामोड सडक खण्डमा सीसी क्यामेरा जडान गरिएको छ। यसको लागि नगरपालिकाबाट विनियोजित बजेट रु 1 करोडको लागतमा फाइबरयुक्त 68वटा अत्याधुनिक सीसी क्यामेराहरू जडान गर्ने कार्य सम्पन्न भएको छ। यो कार्य राजमार्गमा हुने दुर्घटना तथा आपराधिक गतिविधिहरूमा नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम गर्ने उपयुक्त माध्यम हुने आशा गरेको छु। सीसीटीभी जडान कार्य सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। यस कार्यमा क्यामेरा सञ्चालनको लागि आवश्यक पर्ने विद्युत निःशुल्क रूपमा उपलब्ध गराउनु हुने व्यक्ति तथा संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट प्राप्त हुने यस्तै प्रकारको सहयोग नगरपालिकाले निरन्तर प्राप्त गर्नेछ भन्ने आशा प्रकट गर्दछु। यस कार्यको लागि अहोरात्र खटिनुहुने जनप्रतिनिधिज्यूहरू, महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख घनश्याम श्रेष्ठ लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू तथा नगरपालिकाका कर्मचारी साथीहरू तथा ठेकेदार कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सभामा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा विभिन्न सञ्चार मिडिया मार्फत
यस कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण नगरवासीहरू र चन्द्रगिरी नगरपालिकालाई माया गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई म यही कार्यक्रम मार्फत हार्दिक नमन गर्न चाहन्छु। हामीले हाम्रो नगरपालिकालाई सही दिशा र सिस्टममा चलाउने प्रयास गरिरहेका छौँ। हाम्रै कार्यकालमा नगरपालिकालाई सही सिस्टममा चलाउन सकियो भने जनचाहना अनुसार कार्य गर्न र नगरपालिकाको कार्यलाई उदाहरणीय बनाउन सफलता मिल्नेछ। यसै प्रयास स्वरूप शान्ति सुरक्षासँग जोडिएका जनताका चाहनाहरूलाई पूरा गर्ने एउटा माध्यमको सुरुवात आज गर्दैछौँ। आजको सीसीटीभी हस्तान्तरण कार्यक्रमपछि हाम्रो नगरपालिकाभित्र वा यहाँको बाटो प्रयोग गरी देशभरि नै हुन सक्ने आपराधिक कार्य नियन्त्रण हुनेछ भन्ने विश्वास लिएकी छु। चन्द्रगिरी नगरवासीले आफ्नो जीवधनको सुरक्षा भएको अनुभूति गर्न पाए आजको यस प्रयासले सार्थकता पाउनेछ। यस कार्यमा सम्पूर्ण सुरक्षाकर्मी साथीहरू सजग हुनुहुनेछ भन्ने आशा लिएकी छु। आजको यस कार्यक्रम चलिरहँदा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको तेस्रो दिनमा छौँ। Orange the World, Fund, Respond, Prevent, Control भन्ने अन्तर्राष्ट्रिय नारा तथा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्तिगत समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ नोभेम्बर 25 देखि सुरु भएको यो अभियान 16 दिनसम्म अर्थात् डिसेम्बर 10 सम्म चल्नेछ। यो अभियानको मूलभूत उद्देश्य समाजमा हुने लैङ्गिक हिंसाको अन्त्यको लागि सामूहिक प्रयास गर्नु नै हो। मानवता विरोधी गतिविधि अन्त्य गर्ने यस महान अभियानमा हामी सबैको ऐक्यबद्धताको लागि हार्दिक अपिल गर्दै लेट्स ऑरेंज द वर्ल्ड भन्दै अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई विशेषतः नुजा ब्यान्डलाई पनि पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। चन्द्रगिरी नगरपालिकाको हामी सीसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण समारोहलाई विधिवत ढङ्गले अगाडि बढाउन गइरहेका छौँ र यस कार्यक्रमलाई औपचारिक रूपमा प्रमुख अतिथिज्यूबाट रिबन काटी उद्घाटन हामी सुरु गर्न गइरहेका छौँ। श्री ईश्वरराज पोखरेलज्यू महानगर प्रहरी कार्यालय रानीपोखरीकाबाट हामी सुरु गर्न गइरहेका छौँ। सबैले ताली बजाएर यसलाई चाहिँ भव्य रूपमा सम्पन्न भएको अब हामी हाम्रो चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख एवं यस कार्यक्रमका सभाध्यक्ष घनश्याम गिरी सरबाट आजका प्रमुख अतिथि हाम्रो प्रहरी नायब महानिरीक्षक श्री विश्वराज पोखरेलज्यूलाई यो हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यो हस्तान्तरण सीसीटीभी हस्तान्तरण गरिएकोमा विवरण यस्तो छ। चन्द्रगिरी नगरपालिका नगर कार्यपालिकाको कार्यालय बलम्बो काठमाडौँ बागमती प्रदेश नेपाल मिति 2077 मङ्सिर 12 गते सीसीटीभी हस्तान्तरण गरिएको चन्द्रगिरी नगरपालिका क्षेत्रलाई डिजिटल प्रविधिको माध्यमबाट नमुना नगर स्मार्ट सिटी बनाउने अवधारणाका साथ पहिलो चरणमा चन्द्रगिरी नगरपालिकाबाट सलैकी ढुङ्गे अड्डादेखि नागढुङ्गा चितलामोड सडक खण्डमा रु
रु 87,41,115 87 लाख लागतमा अप्टिकल फाइबर तथा आवश्यक उपकरणहरू सहित अत्याधुनिक प्रविधियुक्त सीसीटीभी जडान कार्य सम्पन्न भएको छ। अपराध रोकथाम नियन्त्रण तथा पञ्चनाम गरी समाजमा शान्ति सुरक्षा सुव्यवस्थामा उल्लेखनीय सफलता हासिल गरिएको महानगरीय प्रहरी कानकोटलाई प्रविधियुक्त बनाउँदै लैजानुको विकल्प छैन। नगरवासीको सुरक्षा र अवलम्बन गरिएको सुरक्षा पद्धतिलाई थप प्रभावकारी बनाई नगरवासीलाई प्रदान हुने सेवा प्रभावको गुणस्तरीयता अभिवृद्धि गर्न समयानुकूल प्रविधिको उपलब्ध निःशर्त आवश्यकता हुन्छ। नगरपालिकाले पालिका क्षेत्रको सुरक्षा व्यवस्थापनमा प्रविधिको प्रयोगलाई विशेष प्राथमिकतामा राखी आवश्यक पूर्वाधार तयारी लगानी अभिवृद्धि गरिएको छ। हाल प्रथम चरणमा प्रदान गरिएको सीसीटीभीको उपयोगबाट सडक सुरक्षा मजबुत बनाउनका साथै अपराधको रोकथाम तथा सफल अनुसन्धान गरी नगरवासीको सुरक्षाको लागि प्रहरी अनुसन्धान कार्य गर्न सहज हुने विश्वासका साथ सञ्चालनमा आएको सीसीटीभी चन्दागिरी नगरपालिकाबाट महानगरीय प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपनिर्देशक महानिरीक्षक विश्वराज पोखरेल मार्फत महानगरीय प्रहरी कानकोटलाई हस्तान्तरण गरिएको छ। नगर प्रमुख घनश्याम गिरी तालीबजाएर सम्मान पाउने प्रहरी कर्मचारीलाई प्रशंसा पत्र र पुरस्कार वितरण गरी दिनु हुनको लागि आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान यस्तै गरी तृतीय हुने प्रहरी जवान सुजन बोहराज्यूलाई पनि म यहाँ आउन अनुरोध गर्न चाहन्छु। उहाँले 45 मिनेट 20 सेकेन्डमा पार गर्नुभएको थियो। उहाँलाई पनि बधाई छ। त्यस्तै गरी द्वितीय हुने प्रहरी जवान दीपक बुढा जुलाई पनि आइकन म अनुरोध गर्न चाहन्छु। उहाँले पनि 45 मिनेटमा दौड पार गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर सम्मान गर्न अनुरोध गर्छु। दोस्रो भएकोमा उहाँलाई पनि बधाई छ। त्यस्तै गरी प्रहरी जवान धनशेर धाम उहाँले पहिलो प्रथम हुनुभएको छ र उहाँले 42 मिनेटमा दौड प्रतियोगितामा पार गर्नुभएको छ। उहाँलाई चन्दागिरी नगरपालिकामा सम्पूर्ण वेतनबाट पहिलो भएकोमा हार्दिक उहाँलाई बधाई दिन चाहन्छु। आगामी दिनमा पनि उहाँको प्रगति उन्नति निरन्तर रूपमा अगाडि गइरहन् भन्ने कामना गर्न चाहन्छु। यो सीसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण समारोह कार्यक्रममा शुभकामना मन्तव्य दिन हुनका लागि हाम्रो प्रमुख महानगरीय प्रहरी कानकोटका हाम्रो घनश्याम श्रेष्ठ सर देश विशाल जसले दिनरात हाम्रो नगरपालिकालाई सुरक्षा र सुरक्षित बनाउनका लागि निरन्तर लागिरहनुहुने जुझारु र मिलनसार र हाम्रो नगरपालिकाप्रति सदैव सहयोगी भावना भएका घनश्याम सरलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सीसीटीभी उद्घाटन तथा हस्तान्तरण
कार्यक्रमका सभाध्यक्ष चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरिज्यू, प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलज्यू, विशिष्ट अतिथि महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहज्यू, विशिष्ट अतिथि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईज्यू, चन्द्रगिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीज्यू, चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीज्यू, कार्यक्रम सञ्चालक तथा चन्द्रगिरी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 11 का वडाध्यक्ष हरिभक्त महर्जनज्यू, चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष राजेन्द्र केसीज्यू, वडा नम्बर 4 का वडाध्यक्ष कृष्ण प्रसाद खड्गीज्यू, वडा नम्बर 12 का वडाध्यक्ष प्रकाश श्रेष्ठज्यू, वडा नम्बर 10 का वडाध्यक्ष गोपाल कृष्ण श्रेष्ठज्यू, गोपाल कृष्ण महर्जनज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, स्थानीय राजनीतिक पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, शिक्षक प्राध्यापक, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रतिनिधिज्यूहरू, समुदाय प्रहरी पालिका वडा तथा टोल स्तरीय समितिका पदाधिकारीज्यू एवं सदस्यज्यूहरू, लैङ्गिक हिंसा सञ्जाल पालिका तथा वडा समितिका पदाधिकारीज्यूहरू, विभिन्न क्लबका प्रतिनिधिज्यू, विभिन्न विद्यालय तथा कलेजका प्रतिनिधिज्यूहरू, साङ्गीतिक धुन पस्किनु हुने लुज ब्यान्ड थानकोटका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सञ्चारकर्मी, अधिकारकर्मी एवं उपस्थित सम्पूर्ण महिला तथा सज्जनप्रिय, लामो समयदेखिको अथक मेहनत, अनवरत प्रयास र अविच्छिन्न समन्वय पश्चात चन्द्रगिरी नगरपालिकाद्वारा नगरपालिका क्षेत्रलाई डिजिटलाइज बनाउँदै जाने उद्देश्य अनुरूप पहिलो चरणमा कलङ्की नागढुङ्गा सडक खण्डमा अत्याधुनिक प्रविधि सहितको CCTV जडान कार्य सम्पन्न भएको छ। यसको लागि विगतदेखि नै यस कार्यमा CCTV कार्य र समितिको निस्वार्थ योगदानको म यस अवसरमा स्मरण गर्न चाहन्छु। अध्ययन प्रतिवेदन तयार गरी सहयोग गर्नुहुने तालुक प्रहरी प्रधान कार्यालय संचार निर्देशनालयबाट खटिनुभएका प्रहरी कर्मचारीहरूको योगदान पनि म यस समारोहमा स्मरण गर्न चाहन्छु र CCTV जडान कार्यको लागि चन्द्रगिरी नगरपालिकाका मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण नगरपालिका परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको CCTV को समुद्घाटन कार्यक्रममा संलग्न हुँदै गर्दा म करिब 1 वर्ष अघिको घटना स्मरण गर्न चाहन्छु। 2077 साल पुस 8 गतेको त्यो दिन म सरुवा भएर आएको लगभग एक हप्ता मात्रै भएको थियो। बिहानको झिसमिसीमा आफ्नो छोरालाई एलआरआई विद्यालय पुर्याउन मोटरसाइकलमा हिँडेका अर्जुन बहादुर केसीको गुल्धारा नजिकै सवारी दुर्घटनामा मृत्यु भएको थियो। झिसमिसैमै भएको त्यो घटना कुन सवारी साधनले घटायो थाहा थिएन। कसैले टिप्परले, कसैले यात्रुवाहक बसले, कसैले ट्रकले जस्ता विभिन्न अड्कलबाजीहरू काटेका थिए र त्यस्तो अवस्थामा प्रारम्भिक अनुसन्धान आँखा नदेख्ने व्यक्तिले हात्तीका विभिन्न अङ्ग छामेको जस्तो हुनु स्वाभाविकै थियो। अर्कोतिर मृतक लासलाई प्रारम्भिक अनुसन्धान पश्चात पोस्टमार्टमको लागि अस्पताल पठाउन केही स्थानीय व्यक्ति तथा मृतक परिवारबाट उल्झन हुँदा करिब 5 घण्टा लामो समय हामी सडकमै त्यो लास सहित बस्न बाध्य थियौँ र यस बीचमा उत्पन्न परिस्थितिलाई व्यवस्थापन गर्न सयौं प्रहरीहरू परिचालित भएका थिए। विभिन्न स्रोतहरूको माध्यमद्वारा उक्त घटनामा संलग्न ट्रक तथा चालकलाई दोस्रो दिन ललितपुरको चापागाउँबाट नियन्त्रणमा लिएको थियो। त्यस्तै घटना मिति 2077 साल कार्तिक 25 गते, अघि हजुरहरूले यहाँ क्लिप पनि देखिसक्नुभयो। 25 गते बिहानी पख अन्दाजी 4:28 को समयमा बाजुरा जिल्ला घर भएर यहाँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थानमा तरकारी खेती गरेर बस्ने वर्ष 24 को नवीन लोहारको सडकबाट बाटो काट्ने क्रममा बिहानको 4:30 बजेतिर सवारी साधनको ठक्करबाट मृत्यु भयो।
प्रारम्भिक अनुसन्धान पश्चात लास्ट पोस्टमार्टमको लागि अस्पताल हामीले पठायौँ। त्यसबिचमा चन्द्रगिरी नगरपालिकाद्वारा जडित जुन अहिले हामीले देखिरहेका छौँ त्यो सिसिटिभी विभिन्न सिसिटिभीको विश्लेषणबाट घटनामा संलग्न सवारी साधनलाई पत्ता लगाउन खासै हामीलाई धेरै समय लागेन। हामीले 3.5 घण्टा विभिन्न सिसिटिभीहरूको विश्लेषण गर्नलाई समय खर्च्यौँ र जब हामीले नम्बर एकिन गऱ्यौँ, नम्बर एकिन गरेको 5 मिनेटभित्र नम्बर एकिन गरेपछि हामीले प्रहरीले बोक्ने जुन मोटोरोला सेट ह्यान्ड हाम्रो जुन रेडियो सेट छ, रेडियो सेटबाट उक्त नम्बर हामीले रिले गऱ्यौँ। त रिले गरेको 5 मिनेटभित्र कोटेश्वरको ट्राफिक प्रहरी कार्यालयबाट खटिएका एकजना प्रहरी जवानले पेप्सी खोलाबाट उक्त बसलाई नियन्त्रण लिन सफल हुनुभएको थियो र उक्त त्यो तत्कालै निज ट्राफिक जवानलाई महानगरी ट्राफिक प्रहरी महाशाखाका तत्कालीन प्रमुख प्रहरी वरिष्ठ गुरुचेक हिम ढकालज्यूले तत्कालै पुरस्कृत पनि गर्नुभएको थियो। यी दुई प्रतिनिधि घटनाले प्रविधिले सुविधायुक्त प्रहरीप्रतिको जनविश्वासमा वृद्धि भएको देखिन्छ। अघिल्लो पटक 5 घण्टासम्म सडक जाम भने यसपटक कुनै पनि केही पनि त्यस्तो कुनै पनि घटना घटेन। भनेको मतलब जनताले अब यो प्रविधि पनि भइसकेको छ, अब प्रहरीले चाहिँ पत्ता लगाउँछ, जुनसुकै घटना पनि प्रहरीले पत्ता लगाउँछ भन्ने एउटा जनविश्वास पनि हामीले बढेको महसुस गरेका छौँ। हुन त मजबुत सुरक्षा व्यवस्थापन प्रहरी एक्लैको प्रयासबाट सम्भव छैन। सुरक्षा चुनौती सम्बन्धी नीतिगत स्पष्टता, सञ्चारकर्मी, नागरिक समाज, राजनीतिक दल, सामाजिक क्लबहरूको भूमिका, स्थानीय तहको जिम्मेवारी आदिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। कोभिड-19 संक्रमणको जोखिम कम गर्न लागू भएको लकडाउन, सटडाउन, निषेध आज्ञा, निषेधादेश लगायत विभिन्न समयमा भएका विभिन्न नीति नियमहरू पालना गराउन यस क्षेत्रका नागरिक समाज, आम नागरिकहरू लगायत सम्पूर्ण पक्षको सकारात्मक भूमिका र सक्रियता अत्यन्त प्रशंसनीय छ। स्थानीय तह तथा सम्बद्ध पक्षहरूसँगको सहकार्यमा यस क्षेत्रको शान्ति सुव्यवस्था, अपराध रोकथाम, अपराध नियन्त्रण र अनुसन्धानमा महानगरी प्रहरी विरुद्ध थानकोटले उल्लेख्य सफलता हासिल गरेको छ। भन्सार तथा राजस्व थलीका सामानहरूको जफत, पटकाजन्य विस्फोटक पदार्थहरूको नियन्त्रण, लागु औषध, अवैध सामग्रीहरूको बरामद, कालाबजारीको लागि भण्डारण गरेको सामग्रीहरू बरामद, जबरजस्तीकरणी, चोरी, सामाजिक अपराध लगायतका विविध विषयहरूको अनुसन्धानमा प्रहरी विरुद्ध थानकोटले उल्लेख्य उपलब्धि हासिल गरेको छ। यसको लागि प्रहरी विरुद्ध थानकोट मात्रैको भूमिकाले भन्दा पनि यस क्षेत्रको सबै निकायको भूमिका सराहनीय छ। जुवा, तास, अवैध मदिरा, लागु औषध जस्ता अपराधमा प्रहरीलाई कुनै किसिमको अवांछित दबाव नदिने भन्ने सङ्कल्प प्रस्ताव नगरपालिकाको कार्यपालिका बैठकबाटै पारित गराएर यस क्षेत्रको सुशासन, शान्ति सुरक्षा व्यवस्थापनमा चन्द्रगिरी नगरपालिकाले लिएको कदम वास्तवमै उदाहरणीय र अनुकरणीय छ। यसको लागि म यसै अवसरमा चन्द्रगिरी नगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रहरी दिवस 2077 को अवसरमा नेपाल प्रहरीद्वारा प्रहरीसँगको समन्वयमा चन्द्रगिरी नगरपालिकालाई उत्कृष्ट स्थानीय तहको रूपमा घोषणा गरी सम्मानित हुनुभएकोमा समेत नगरपालिका परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। मिति 2076 साल पौष 22 गते यसै हलमा भएको सुरक्षा सुदृढीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा प्रहरीले आफ्नो कार्यमा पारदर्शिता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गर्दै यस क्षेत्रको जनतालाई केन्द्रमा राखी यस क्षेत्रको शान्ति सुरक्षा, अपराध न्यूनीकरण र अनुसन्धानमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता गरिएको म आज स्मरण गर्न चाहन्छु। करिब 11 महिनापछि यसै हलमा यस अवधिमा प्रहरी कर्मचारीहरू यस्ता निकृष्ट कार्यमा नलागेको समेत स्पष्ट पार्दै निवेदन गर्न चाहन्छु। भ्रष्टाचार तथा प्रहरी आचरण विरुद्धको क्रियाकलाप सदैव नेपाल प्रहरीको नीति विरुद्ध भएको डायसमा आसीन महानगरी प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकज्यूबाट, महानगरी प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ गुरुचेकज्यूबाट यस विरुद्ध कठोर रूपमा प्रस्तुत हुन सदैव हामीलाई निर्देशन र गाइडलाइन्स हुने गरेकोले पनि यस्ता प्रकारका सूचना भए तत्काल तालुक कार्यालयहरूमा समेत दिनुहुन पनि म उपस्थित सम्पूर्ण सबैमा अनुरोध गर्न चाहन्छु। अन्त्यमा नगरवासीका सुरक्षा अवलम्बन गरिएको सुरक्षा पद्धतिलाई थप प्रभावकारी बनाई नगरवासीलाई प्रदान हुने सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि गर्न चन्द्रगिरी नगरपालिकाद्वारा जडान गरिएको सिसिटिभीको लागि नगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै महानगरी प्रहरी विरुद्ध थानकोट
को आन्तरिक दौड प्रतियोगिताका विजेता प्रहरी कर्मचारीहरूलाई पुरस्कार वितरण गरिदिनु भई हौसला अभिवृद्धि गरिदिनु भएकोमा प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, रुजो ब्यान्ड लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। आजका विशेष अतिथि श्री जनक भट्टराईज्यू, महानगरीय ट्राफिक प्रहरी महाशाखा बगीखानाका सरलाई आफ्नो शुभकामना मन्तव्य राख्दिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गर्न अनुरोध। आजको यस सिसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण समारोहका सभाध्यक्ष, चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यू, प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक श्री विश्वराज पोखरेलज्यू, विशेष अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री अशोक सिंहज्यू, यस चन्द्रागिरी नगरपालिकाका नगर उपप्रमुख श्री दिशा नकर्मीज्यू, प्रमुख प्रशासकीय अधिकारी राजेन्द्र कार्कीज्यू र महानगरीय वित्त थानकोटका प्रहरी नायक उपरीक्षक श्री घनश्याम श्रेष्ठज्यू लगायत यस समारोहमा उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, महिला दाजुभाइ, महिला दिदीबहिनी तथा दाजुभाइ लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज यो सिसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण कार्यक्रम जुन चलिरहेछ, यो नगरपालिका चन्द्रागिरी नगरपालिकाको एउटा विशिष्ट र अत्यन्त उदाहरणीय र समाजमा अपराध रहित र दुर्घटना रहित गर्नुपर्छ भन्ने एउटा उच्च मनोभावनाको साथ गरिएको उत्कृष्ट कार्य हो जस्तो मलाई लाग्छ। यस कार्यमा आफ्नो लगानी लगाएर समाजलाई अपराध मुक्त र दुर्घटना मुक्त बनाउने प्रयास नगरपालिकाले जुन गरेको छ, त्यसको लागि म नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत नगरपालिकाका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी यो सिसी क्यामेराको जडान पश्चात अघि पनि हेरियो, त्यहाँ सिसी क्यामेरामा प्रतिवेदनमा पनि सुनियो, वास्तवमै अपराधको रोकथाम र दुर्घटनाको नियन्त्रणको लागि अनुसन्धान समेतको लागि यसले ठुलो महत्त्व राख्छ। अत्यन्तै यसले चाहिँ यो कार्यमा चाहिँ सहजता ल्याउँछ र यो कार्यका लागि, यो कामलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुने, समन्वय गर्ने हुने र यसमा चाहिँ संयोजनकारी भूमिका खेलेर नगरपालिकासँग समन्वय गरी यो कामलाई सम्पन्न गर्न लाग्नुभएका हाम्रा यहाँ व्यक्तित्वका डिएस साहबलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अथक प्रयास, निरन्तर प्रयासले सम्भव भएको हो र अब यो स्थापना भइसकेपछि एउटा चुनौती थपिन्छ, त्यो हो यसको निरन्तरताको। अलि जडान भयो, 6 महिना काम गर्छ, त्यसपछि काम नगर्न सक्ला। त्यस कारणले यसको निरन्तरता पनि यो चाहिँ सधैँ चलिराख्ने, यसको चाहिँ अद्यावधिक मेन्टेनेन्स हुने, यी कुराहरूतर्फ पनि सोच्नुपर्छ र यी कुराहरू पनि तर्फ पनि सोचिएर यसलाई चाहिँ निरन्तरता चाहिँ दिन सकियोस् भन्ने म चाहिँ नगरपालिकालाई अनुरोध पनि र उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र अन्तमा फेरि पनि यो कार्यक्रमको सफलता त भइ नै सकेछ, अझ यसको निरन्तरताको पनि शुभकामना दिँदै मलाई आफ्नो चाहिँ शुभकामना मन्तव्य राख्ने यहाँ मौका दिनुभएकोमा आजलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। अब हामी आजका विशेष अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री अशोक सिंह, महानगरीय प्रहरी परिषद टेपुका सरलाई म आफ्नो शुभकामना मन्तव्य दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी यस भनाइका साथ आज सिसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण समारोहका सभाध्यक्ष नगर प्रमुख श्रीमान घनश्याम गिरिज्यू, प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायक महानिरीक्षक विश्वराज पोखरेलज्यू, यसै गरी विशिष्ट अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री जनकराज भट्टराईज्यू, नगर उपप्रमुखज्यू, ड्यासमा आसीन देशा तथा यहाँ उपस्थित हुनुभएका अन्य विभिन्न वडा अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यसै गरी समुदाय प्रहरी साझेदारीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महिला तथा स्वजनज्यू, आज यस अवसरमा यहाँहरूले हामीलाई आमन्त्रण गरेर जुन यो अवसर दिनुभयो त्यसको लागि म महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको हैसियतले हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी अहिलेको परिवेशमा, संसारको अहिलेको परिवेशमा प्रहरीले दिने सेवा प्रवाह गर्ने क्रममा शान्ति सुरक्षा अमन चयन कायम गर्नु, अपराध नियन्त्रण गर्नु, रोकथाम गर्नु र प्रहरी र जनता मिलेर जुन हिसाबको सहकारी गरेर समाजमा एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गरी शान्ति सुरक्षा कायम गर्नु एउटा ठुलो चुनौती रहेको छ। खास गरी अहिलेको अवस्थामा विभिन्न अपराधहरू हुन्छन्, तर त्यसलाई हामीले कसरी नियन्त्रण गर्दै रोकथाम गर्ने भन्ने सन्दर्भमा अहिले यो अनुसन्धान खास गरी हाम्रो व्यावसायिक हिसाबले हामीले भन्नुपर्दाखेरि यो एभिडेन्स बेस्ड अनुसन्धान हुनुपर्छ भन्छौँ। त्यसै गरी हामीलाई सपोर्ट गर्ने कुराहरूमा हामी टेक्नोलोजी बेस्ड हुन अब जरुरी छ। जति पनि हामी कामहरू फिजिकल्ली र म्यानुअल्ली हामी विभिन्न अनुसन्धान र विभिन्न काम कार्यमा हामी अहिलेसम्म गरिरहेका छौँ। अबको परिवेशमा हामी यदि डिजिटलाइज भएनौँ, टेक्नोलोजी बेस्ड पुलिसिङ हामीले गर्न सकेनौँ भने त्यसले विभिन्न कठिनाइहरू हामीले विगतका दिनहरूमा भोगिरहेको हामीसँग अनुभव छ। त्यसै गरी हामी अबका दिनहरूमा जबसम्म हामी टेक्नोलोजीमा आधारित पुलिसिङ गर्दैनौँ तबसम्म चाहिँ हामी सफल हुन सक्दैनौँ भन्ने मलाई लाग्दछ। र यो अवसरमा यो मेरो भनाइ यहाँ प्रस्तुत गर्न चाहेँ मैले। त्यो भएर यो अहिले मैले सुरुमा स्टार्टमा एउटा स्लोगन भनेको थिएँ समुदाय प्रहरी साझेदारीको। वास्तवमा समुदायमा भएका अहिले काठमाडौँको परिवेश सिचुएसन हेर्ने भने यहाँ कस्ता किसिमको अपराधहरू हुन्छन्, विभिन्न विकृतिबाट सिर्जित अपराधहरू यहाँबाट विकृतिबाट सिर्जित अपराधहरू यहाँ देखिरहेका छन्। खास गरी कुनै व्यक्तिले लाख वर्ष दुर्व्यसन गर्छ अनि उसले ठुलो अपराध गरिरहेछ, मादक पदार्थ सेवन गर्छ, घरमा झैझगडा गर्छ अनि ठुलो अपराध हुन्छ। तर त्यो भएर विभिन्न विकृतिमा सिर्जित अपराधहरू यहाँ भएको देखिन्छ। र यहाँ समुदाय प्रहरी साझेदारी अन्तर्गत रहनुभएका जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुन्छ, जनप्रतिनिधिज्यूहरू हुन्छ, उहाँलाई मैले के आग्रह भने सबैले मिलेर हामीले जुन यो समितिहरू गठन गरेका छौँ त्यो समितिले आफ्नो जिम्मेवारी पनि निर्वाह गर्नु पर्यो। अब आउने दिनहरू म केही दिन भयो यहाँ के अरे महानगर प्रहरी परिसरको प्रमुखको हैसियतले म चाहिँ यहाँ हाजिर भएको छु र अबका दिनहरूमा हामी यो अन्तर्क्रिया गर्ने यहाँ आफ्नो एउटा एरियामा के कस्ता कमी कमजोरहरू छन् र त्यसलाई कसरी एड्रेस गर्ने र त्यस्ता व्यक्तिहरू के छन् र अपराधलाई कसरी निर्मूल पार्ने भन्ने सन्दर्भमा चाहिँ के अरे हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो हामीले पहिले गरिरहेको हो, अलि यसलाई एक्टिभ बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर एउटा हामीले इभिडेन्स बेस्ड पुलिसिङ र टेक्नोलोजी बेस्ड पुलिसिङमा आधार रहेर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र खास गरी यस अवसरमा आजको यो जुन सिसिटिभी समुदाय तथा हस्तान्तरण समारोहमा जुन हिसाबको यो तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभयो र महानगरीय प्रहरी वित्त
थानकोटका डिएस साहबले र नगर प्रमुखको दुईवटा जुन सहकार्यमा पनि यो सिसिटिभीहरू जडान भएको छ। वास्तवमा यो एकदमै राम्रो काम भएको छ। खास गरी यस अवसरमा म अर्को कुरा यसमा के जोड्न चाहन्छु भने यो डाँडाडुङ्गाबाट कलङ्कीसम्म सिसिटिभी क्यामेराको एउटा मोनिटरिङ सिस्टम डेभलप भयो। अघि मेरा मित्रले भन्नुभएको थियो यसलाई निरन्तरता दिन जरुरी छ। त्यो भएर यसको मेन्टेनेन्सतिर यसको ब्याकअपको सिस्टम एउटा लङ रनमा हामी कसरी लगाउन सक्छौँ त्यो पार्टमा पनि हाम्रो सोच्नु जरुरी छ। र एउटा यस अवसरमा म के अरे मेयर साहबलाई के भन्न चाहन्छु भने जस्तो यो अहिले दुर्घटना बढिरहेछ, किन बढिरहेछ भन्ने कुरोमा एउटा लापरवाही छँदैछ। र त्यसका साथसाथै यो जति पनि यो रोड यो लाइन छ डाङडुङ्गा कलङ्की अथवा रिङ रोड जतासुकै होस्, त्यहाँ कुनै पनि ठाउँमा स्ट्रिट लाइट छैन। स्ट्रिट लाइट छ त्यहाँ माथि त्यो राम्रो बल्दैन, ठाउँमा बिग्रिएको छ। त्यो कुनै सवारी ठुलो सवारी साधन गयो उसले त्यो लाइटले त्यो उताबाट क्रस गरेको मान्छेलाई देख्दैन, अनि जब ऊ क्रस गरेर आउँछ त्यहाँ एकैचोटि ठोकिन्छ अनि दुर्घटना हुन्छ। त्यो भएर हामीलाई स्ट्रिट लाइटको एकदमै जरुरी छ। मलाई यस अवसरमा म मेयर साहबलाई र डिएस साहबले सहकार्य गरेर यो व्यवस्था गरिदियो भने अर्को दुर्घटनामा न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर स्ट्रिट लाइट हुन जरुरी छ। खास गरी मैले पहिला पनि भन्ने गर्थेँ, एक घर एक बत्तीको कन्सेप्ट ल्यायो भने एटलिस्ट आफ्नो घर रोडमा छ भने एउटा लाइट सबैले घर बाहिर राख्न सक्छ, त्यसले उज्यालो दिन्छ। त्यो अन्य घटनाहरू चोरीहरू हुन पनि त्यसबाट रोक्न सकिन्छ। त्यही भएर यो पार्टमा पनि हामीले सोच्नु जरुरी छ। तर म धेरै लामो नबोलिकन आज यो लैङ्गिक हिंसा विरुद्धको तेस्रो दिन भएको हुनाले जुन एउटा अभियान चलिरहेछ यस अवसरमा पनि यो अभियानको सफलताको शुभकामना दिन चाहन्छु। र यो हेभी गाडीहरू जुन यो रोडहरूमा पार्किङ गर्दैछ त्यसैलाई मैले हिजो पनि मैले भनेको थिएँ सबैलाई, यो हेभी गाडीहरू रोडमा पार्किङ गर्नाले हिजो मात्र बेला भइरहेछ। मोटरसाइकलहरू गएर भित्र छिर्ने अनि दुर्घटना हुने अनि मृत्यु हुने यस्ता किसिमका प्रकृतिका थुप्रो घटनाहरू भएको छ। त्यसमा पनि हामी सजग हुन जरुरी छ। सबै यो लाइन चाहिँ क्लियर हुनु पऱ्यो र यसमा चाहिँ अब स्थानीय के अरे यातायात व्यवसायी सङ्घ अथवा योसँग रिलेटेड स्टेक होल्डर्सहरूको उनीहरूसँग सहकार्य गरेर हामीले गऱ्यो भने अझ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। र यो हामी यो कोभिड-19 को महामारी सँगसँगै हामी यस अवस्थामा चाहिँ विभिन्न गतिविधि अब एउटा 8-10 महिनाको फेजपछि अहिले सेकेन्ड फेजमा हामी चाहिँ यो बुझिरहेको अवस्था छ। अबको दिनमा हामीले यस महामारीबाट सजग भएर जोगिएर आफ्ना काम कारबाही यो कोभिड-19 को जुन निर्देशित जुन प्रोटोकल छ त्यसलाई फलो गरेर सुरक्षित रहेर हामी आफ्ना कामहरू सही हिसाबले अघि बढाउँ र हामी सुरक्षित रहौँ। र त्यस्तो तपाईँको टोलमा एरियामा कुनै पनि किसिमका अपराधिक गतिविधि अथवा कुनै पनि त्यस्ता विकृतिहरू छन् भने तपाईँहरूलाई जानकारी दिनुहोस्। एउटा मैले हजुरहरूसँग के अनुरोध गर्न चाहेँ भने एउटा जिम्मेवार नागरिकको भूमिका के होइन, आफ्नो जिम्मेवारी के, आफ्नो सोसल रेस्पोन्सिबिलिटी के हो त्यो कुरा हजुरहरूले बुझिदिनु पऱ्यो। र त्यो इन्फर्मेसन दिने कुरामा 100मा गरिदिनुहोस् अथवा हाम्रो डिएस साहबलाई गरिदिनुहोस् अथवा मलाई गरिदिनुहोस् अथवा कुनै पनि ठाउँमा तपाईँहरूले चाहिँ जानकारी गराउन सक्नुहुन्छ। त्यसपछि हामी इमिडिएटली रेस्पोन्ड गर्न सक्छौँ, त्यसलाई रेस्क्यु गर्न सक्छौँ अथवा त्यो कुनै त्यस्तो घटना अपराध त्यसलाई नियन्त्रणमा लिन सक्छौँ। हजुरसँग मेरो यो अनुरोध छ। धेरै लामो नबोलिकन पुनः अन्तमा यो सिसिटिभी क्यामेरा उद्घाटन तथा हस्तान्तरण समारोहमा बोलाएर यो अवसर दिने धन्यवाद दिन चाहन्छु। र विशेष गरी चन्द्रगिरी नगरपालिकाका मेयर साहब, उपमेयर र अन्य पदाधिकारीहरू समेतलाई यस उल्लेखनीय काममा योगदान दिनुभएकोमा विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य दिन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद छ वरिष्ठ उपरीक्षक श्री अशोक सिंह, महानगरीय प्रहरी परिषद टेकुका, र उहाँले हाम्रो चन्द्रगिरी नगरपालिका अझ सुरक्षित गर्नका लागि र व्यवस्थित गर्नका लागि र सडक बत्ती छिटै जडान हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र हामीले विभिन्न वडामा, विभिन्न टोल र विभिन्न बस्तीहरूमा गरिसकेका छौँ। अधिकांश ठाउँमा केही गर्न बाँकी छ र अब हामी केही
छिट्टै समयमा यो नागढुङ्गा कलङ्की रोडमा पनि गर्ने ढङ्गले टेन्डरका कार्यहरू अगाडि बढिसकेको छ र केही समयमा हुने विश्वास पनि हामी दिलाउन चाहन्छौँ। र त्यस्तै गरी यो आजको सिसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण चन्दागी नगरपालिकाको यो गरिमामय महत्त्वपूर्ण कार्यक्रमका महत्त्वपूर्ण केन्द्रबिन्दुका रूपमा रहेका आजका प्रमुख अतिथि प्रहरी नायक महानिरीक्षक श्री विश्वराज पोखरेलज्यू, महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख सरलाई र यो गरिमामय सभामा प्रमुख अतिथि भएर यो कार्यक्रमलाई भव्य र सभ्य र सफल बनाउने भएकोमा उहाँलाई आफ्नो शुभकामना मन्तव्य दिन हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मानसहित ताली बजाएर इस महत्वपूर्ण कार्यक्रमका सभाध्यक्ष नगर प्रमुख श्री घनश्याम गिरी, मेरा सहकर्मी यशस्वी साहु, आयोजक नगरको प्रमुख श्री विशाल नकर्मीज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री राजेन्द्र कार्कीज्यू, मेरा सहकर्मी डीएसपी घनश्याम श्रेष्ठज्यू, जनताको अमूल्य मतबाट विजय प्राप्त गर्नुहुने वार्ड नम्बर 1देखि 15 सम्मका उपस्थित वार्डाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मेरो यो मेट्रो प्रहरी प्रमुख भएको 1 वर्षको अन्तिम क्षणमा मैले यो अत्यन्त भव्य कार्यक्रममा सहभागी भएर आफ्नो मन्तव्यसहित कार्यक्रम उद्घाटन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मलाई यो अवसर उपलब्ध गराउनु भएकोमा म चन्द्रगिरी नगरपालिकाका मेयर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कोभिडको कारणले गर्दा जुन ढङ्गले कार्यक्रम आयोजना गर्न सक्थ्यौँ त्यो ढङ्गले गर्न सकेनौँ। यद्यपि अहिले मैले उपस्थिति जुन देखिराखेको छु यो नगरपालिकाको अत्यन्त लब्ध प्रतिष्ठित भद्र भलात्मीहरूको यो उपस्थितिले यो कार्यक्रमको गरिमा अत्यन्तै बढाएको अनुभूत गरेको छु। मलाई आज अत्यन्त खुसी लागेको छ। हामीले हाम्रो यो उमेरमा धेरै पटक हाम्रा जनप्रतिनिधिहरूको छनौट गऱ्यौँ। हाम्रा अमूल्य मतबाट धेरै जनप्रतिनिधिहरूले छनौट गर्नु, धेरै जनप्रतिनिधिहरूले हाम्रो सपना, हाम्रो आकाङ्क्षा, आम नागरिकको विकास र समृद्धिको आकाङ्क्षा, शान्ति सुरक्षाको आकाङ्क्षालाई पुरा गर्ने गर्छौँ भन्ने जुन प्रतिबद्धताका साथ हाम्रा भोटहरू लिए, तर ती भोटहरू लिए अनुसार हामीले कहिले पनि अपेक्षित विकास र समृद्धि सुरक्षाहरू प्राप्त गर्न सकेको अनुभूत गर्न सकेका थिएनौँ। अहिले केही समय यता यो नयाँ इलेक्सनपछि, दोस्रो संविधान सभाको सभापछि भएको यो इलेक्सनबाट जुन जनप्रतिनिधिहरू हामीले छनौट गरेका छौँ, वास्तवमै हामीले हाम्रो समाजको सबैभन्दा इमान्दार, हाम्रो आकाङ्क्षालाई पुरा गर्न सक्ने, विकास र समृद्धिलाई अगाडि लैजान सक्ने, समयानुकूल विकास र समृद्धिलाई गति दिन सक्ने जनप्रतिनिधिहरू यिनै हुन सक्छन् भनेर हामीले हालेको मत केही न केही त्यसको सम्मान भएको अनुभूत गरेको छु। मैले धेरै ठाउँमा जनप्रतिनिधिहरूले आम नागरिकको विकास, समृद्धि र आकाङ्क्षालाई सम्बोधन गर्दै काम गरेको अनुभूत गरेको छु। त्यसको एउटा उदाहरणीय नमुनाको रूपमा, उदाहरण दिन सक्ने नमुनाको रूपमा हाम्रो यो चन्द्रगिरी नगरपालिकाको जनप्रतिनिधिको टिमलाई पनि मैले उल्लेख गर्न चाहन्छु। उहाँहरूको पनि मैले फेर सम्मान गर्न चाहन्छु, उहाँहरूको स्मरण गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ। हामी कहिले बुझ्दैनथ्यौँ विकास भने कसैले मात्र गरिदिने चिज हो अथवा यसकै मात्रै जिम्मेवारी हो भनेर बुझ्थ्यौँ।
अहिले यो चिजमा आमूल परिवर्तन आएको छ कि विकास, समृद्धि र सुरक्षा भन्ने कुरा हामी सबैको साझा विषय हो। यो एउटाको मात्रै जिम्मेवारीको विषय होइन। यो कसैबाट मात्रै अपेक्षा गरियो भने पुरा हुन सक्दैन। त्यो अहिले हामी सबैले अनुभूत गरेको छौँ। त्यसै कारणले हो कि राज्य संयन्त्र, के जनप्रतिनिधि, के नागरिक समाज सबै हामी एकै ठाउँमा उभिएर एउटै आवाज बोलिरहेका छौँ। हामीलाई विकास चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई सुशासन चाहियो, हामीलाई सुरक्षा चाहियो। यो आवाज बुलन्द गरिराखेका छौँ र त्यही बुलन्द भएको आवाजले हाम्रा जनप्रतिनिधिहरूलाई घचघच्याइरहेको छ विकास निर्माणको काम गर्ने कुरामा। त्यसकै एउटा ज्वलन्त उदाहरण हो यो सिसिटिभीको यो जडान प्रारम्भ पनि एउटा यसको ज्वलन्त उदाहरण हो भन्ने मलाई लाग्छ। काठमाडौँको अत्यन्त सुन्दर चन्द्रगिरी नगरपालिका, जो काठमाडौँको प्रवेश स्थान पनि हो, त्यो स्थानमा आज यो नगरपालिका जनप्रतिनिधिको टिमले जसरी एउटा उदाहरणीय काम प्रारम्भ गरेको छ, यसले भोलिका दिनमा पनि यसै गरी अन्य थुप्रै विकास निर्माणका कामहरूमा उहाँहरूलाई प्रेरणा मिलोस् र उहाँहरूलाई यो गरौँ भन्ने भावना जागृत होस्, यसले अझ भत्किजाओस् भन्ने म यो चाहना पनि राख्दछु। यो अहिले हामीले सिसिटिभी हेरिराख्दाखेरि सडक निर्माणमा भएको विकासले जसरी हामीलाई तुरन्त उपयोग गर्ने अवसर प्राप्त दिलाउँछ अथवा खानेपानीको विकासमा तुरन्त हामी उपयोग गर्छौँ, उपभोग गर्छौँ, त्यो अनुभव गर्छौँ, अथवा बिजुलीको विकास गर्ने त्यो अनुभव गर्छौँ, तर त्यो त्यस्तो छिटो हामी यसको अनुभव गर्दैनौँ। तर यसको यति महत्त्व छ कि यसले अपराध नियन्त्रण गर्ने कुरामा र अपराधीहरूलाई खोज्ने, नियन्त्रण गर्ने अथवा कारबाहीको दायरामा ल्याउने कुरामा यसले यति ठुलो योगदान गर्छ। शान्ति सुरक्षालाई स्थायित्व दिने कुरा, शान्तिलाई मजबुत गराउने कुरामा सिसिटिभीको अत्यन्तै महत्त्वपूर्ण छ। यसको महत्त्व हामीले यसरी सरसर्ती हेर्दा अहिले जसरी भने मैले अन्य चिजहरूले जसरी विकास हुँदाखेरि तुरन्तै अनुभव गर्छौँ, त्यसरी अनुभव नगरे पनि यसले पछिल्ला दिनहरूमा हामीले यसले दिने योगदानको सम्बन्धमा कुनै चिजसँग तुलनै गर्न सक्ने योगदान दिन्छ। र हामीले अहिले पनि सुरक्षाको विषयवस्तुलाई हेर्दाखेरि कतिपय अवस्थामा हामी आफ्नो घर छोड्न साथ विभिन्न घटनाहरू भएको, ओहिले घटनाहरू भएको हामीले देख्छौँ, पाउँछौँ। समाजमा घरमा 2-4 घन्टा मानिस नहुने बित्तिकै चोरी भएका, 2-4 घन्टा मानिस नहुने बित्तिकै चाहिँ लुटिएका घटनाहरू पनि हामीसँग ओहिले आउँछन्। यस्तो चिजलाई नियन्त्रण गर्ने कुरामा यो चिजले महत्त्वपूर्ण योगदान पुर्याउँछ। यो सिसिटिभीले साँच्चै भने प्रहरीकै काम गर्छ। यो नबोलिकन प्रहरीको काम गर्छ, अभिलेखीकरण गर्छ, हरेक नागरिकलाई यसले पिछा गर्छ कि कसको हद के छ भन्ने कुरालाई यसले निरन्तरता दिने निरन्तर हेर्छ। संसारमा हामी विकसित देशहरूमा हेऱ्यौँ भने सबै सिटीहरूमा हरेक नागरिकको घरबाट बाहिर निस्किनेदेखि उसको मुभमेन्टलाई वाच गर्ने गरी सिसिटिभीहरू विकास गरिएको हुन्छ। त्यही कारणले गर्दा उनीहरू थोरै प्रहरी बाहिर निस्केर धेरै कामहरू गर्छन्, अपराध नियन्त्रण गर्छन्, अपराध रोकथाम गर्छन् र भएको अपराधलाई प्रभावकारी ढङ्गले अनुसन्धान गर्छन्। यो पाटोमा सिसिटिभीको योगदान अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो एउटा सोसाइटीको, समाजको, हाम्रो विकासतर्फको, समृद्धितर्फको, सभ्यताको सबै चिजको भन्यो भने हाम्रो चेतनाको सबै चिजले एउटा प्रतिनिधित्व पनि गर्छ कि होइन, समाज धेरै अगाडि आइसकेको छ, समाजले यस्तो खोजिरहेको छ, समाज सोसाइटीको चेतनाको स्तर यो छ भन्ने कुरालाई सङ्केत गर्छ। कोही बाहिरको विदेशी नागरिकहरू भित्र छिर्नसाथ यहाँ सबै ठाउँमा सिसिटिभी जडित छ भन्ने बित्तिकै उसले बुझ्छ कि यहाँका नागरिकहरू अत्यन्त उच्च सोचका छन्, अत्यन्त उच्च चेतना लेभलका छन्, अथवा उनीहरू विकास, समृद्धि र सभ्यताबाट धेरै अगाडि छन्, त्यसले यो स्थितिसम्म पुगेको भन्ने उनीहरू सोच्छन्। त्यसैले यो एउटा हाम्रो सभ्यता, विकास र समृद्धिको एउटा द्योतक पनि हो, प्रतीक पनि हो। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण चिज छ। र अहिले जुन ढङ्गले चाहिँ यो चन्द्रगिरी नगरपालिकाले यति छोटो अवधिमा मुख्य सडकमा 1 करोड रुपियाँ बराबरको लागतमा 68वटा क्यामेरा जसरी स्थापना गर्यो, यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अत्यन्तै यसले ठुलो हाम्रो सुरक्षामा ठुलो योगदान गर्दछ। यसलाई हामीले जति नै शब्दमा भने पनि पुग्दैन उहाँको योगदानलाई। मैले चाहिँ यति छिटो, यति प्रभावकारी ढङ्गले यो सम्पन्न हुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ। किनभने हामी सबै गरिबलाई पनि बाटो छिर्ने प्रवृत्ति छ हाम्रो, गरिबलाई पनि हत्याचार गर्ने प्रवृत्ति छ हाम्रो, गरिबलाई पनि जताततै
कहाँनिर कमी कमजोरीमा आउँछ, कहाँनिर चाहिँ यसलाई चाहिँ गर्ने बाटोहरू रोक्न सकिन्छ भन्ने प्रवृत्ति छ हाम्रो। त्यसैले यस्तो प्रवृत्तिमा हामी बढिरहेको बेलामा यो चिजलाई यति सहज ढङ्गले यति छिटो यो नगरपालिकाले सम्पन्न गर्छ भन्ने मलाई त लागेको थिएन, तर उहाँले गर्नुभयो, सम्पन्न गर्नुभयो। यो अत्यन्त ठुलो र गौरवको विषय हो। हामीले सबैले सोच्नु जरुरी छ कि गर्ने मान्छेलाई उत्साहित गर्नुपर्छ, गर्ने मान्छेलाई स्याबास पनि गर्नुपर्छ, गर्ने मान्छेलाई तपाईँको योगदानको हामी सम्मान गर्छौँ पनि भन्नुपर्छ, जसले प्रेरणा मिलोस् कि भोलिका दिनमा तपाईँहरूको विकास, हाम्रो विकासको लागि जनप्रतिनिधिले के गरौँ भनेर राति सुत्ने बेलामा एकपल्ट चिन्तन गरौँ। त्यो हामीले दिएको प्रेरणाले चिन्तनमा ल्याउने हो। तर हामी आफैले उहाँलाई जहिले पनि निरुत्साहित गऱ्यौँ भने छान्ने बेलामा हामी निछान्छौँ, फेरि काम गर्न निरुत्साहित गर्छौँ भनेपछि विकास समिति आउँदैन। अहिले सरकारले आम नागरिकको विकास समितिमा ठुलो चिन्ता व्यक्त गरिरहेको छ। कसरी विकास हुन्छ, कसरी समृद्धि हुन्छ। हामीले विकास र समृद्धिका लागि यो परिवर्तन गरेका हौँ, नयाँ संविधानमा हामी त्यसैले आएका हौँ भन्ने सरकारको चिन्तन छ। प्रधानमन्त्रीज्यू यस कुरामा चिन्तित हुनुहुन्छ। र त्यसको लागि हामीले आफ्नो ठाउँबाट हामीले हाम्रा जनप्रतिनिधिहरूलाई, सरकारलाई इमान्दारीपूर्वक हामीले सपोर्ट गर्यौँ। हामीले चाहिँ त्यो बाटोमा हाम्रो पनि योगदान रहोस् भन्ने हिसाबले काम गर्यौँ भनेदेखि हामीले त्यो विकास समिति प्राप्त गर्न सक्छौँ। प्राप्त गरेको विकास समिति सबैको साझा हुन्छ। हामीले मात्रै भोग गर्दैनौँ, हामी पछि आउने अहिले जेनेरेसनले भोग गर्छ। हामीले एउटा तहमा उठिसकेपछि नयाँ जेनेरेसनले त्यसलाई अलिक सक्दै जान्छ। तर हामीले नै त्यसलाई उठाउन सकेनौँ भने फेरि नयाँ जेनेरेसन पनि हराउँछ, उसले पनि केही गर्न सक्दैन। त्यसैले हामीले यस्तो अभियानलाई चाहिँ सबै मिलेर हामीहरू यो साझा चिज हो, साझा उपयोगको चिज हो भन्ने हिसाबले बुझेर जनप्रतिनिधिको मात्रै काम हो भन्ने नसम्झिकन, राज्य समितिका कर्मचारीहरूको मात्रै काम हो भन्ने नसम्झिकन आम नागरिकको सपोर्टबाट, सहयोगबाट हो मात्र यस्तो कामहरू सम्पन्न गर्न सक्ने भएको हुनाले म आम नागरिकलाई अनुरोध गर्न चाहन्छु कि सदैव यहाँको सपोर्ट रहोस्, सहयोग रहोस्। जनप्रतिनिधिहरूलाई पनि, जनप्रतिनिधिहरू राज्य समितिका कर्मचारीहरूले कहीँ बाटो बिरायो भने बाटो बिरायो गएर ल्याइदिनु पर्यो। जहाँ राम्रो बाटो हिँडेर त्यो बाटोमा हिँडेकोमा सेवास पनि भनिदिनु। यो ढङ्गले हामी गऱ्यौँ भने हामी सबैले अपेक्षा गरेर हाम्रो गाउँ, बस्ती, सहर सबैलाई परिवर्तन गर्न सक्छौँ अथवा विकास समितिमा लैजान जान्छौँ। त्यसैले यसतर्फ सबैको ध्यान पुगोस्। र अहिले मेरा पूर्व एसएस साहबले पनि भन्नुभयो, हामीले यो चिज त निर्माण गऱ्यौँ, तर यो चिजलाई फेरि निरन्तर रूपमा चलाउने, यसलाई चाहिँ सदैव चाहिँ कुनै पनि चिजहरू मतलब प्रभावी ढङ्गले काम गर्ने बनाइराख्नको लागि यसमा पनि केही बजेटहरूको आवश्यक पर्छ, मर्मतहरूको आवश्यक पर्छ। मर्मतमा हाम्रो चाहिँ माननीय प्रहरी कार्यालयले सदैव टेक्निकल सपोर्ट गरि नै रहन्छ। कतिपय अवस्थामा चाहिँ हामीले आर्थिक सपोर्टका कुरा पनि गर्छौँ, तर कतिपय अवस्थामा नपुग पनि हुनसक्छ। तर नगरपालिकाले त्यसलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरामा हामीसँग बसेर कुरा गऱ्यो भनेदेखि हामी त्यो विषयमा प्राप्ति उपलब्ध गराउने कुरामा, यसलाई निरन्तर चालु राख्ने गर्ने कुरामा हामी सपोर्ट गर्छौँ। केही सपोर्ट नगरपालिकाले गरोस्, केही सपोर्ट प्रहरीले गर्छ। त्यो हो भने सदैव यो सिसिटिभीले राम्रो काम गरिरहेको छ र भोलि हुने अपराधका सबै घटनाहरूमा यसको ठुलो योगदान हुन्छ। नियन्त्रण गर्ने कुरा, अनुसन्धान गर्ने कुरामा ठुलो योगदान हुन्छ। त्यसबाट हामी सबैलाई चाहिँ एउटा गर्व पनि अनुभूत गराउँछ। त्यो ढङ्गले काम गर्नको लागि, त्यो ढङ्गले हामीले समन्वयात्मक ढङ्गले अगाडि जानको लागि पनि म यहाँ मेयर साहब पनि हुनुहुन्छ, मेयर साहब पनि म उहाँलाई अनुरोध पनि गर्दछु। र एकपल्ट पुनः यस्तो घडीमा पनि हामी सबै आफूले मुख छोपेर मास्क लगाएर पनि एउटा सामाजिक दूरी कायम गर्दै यो भव्य सभ्य कार्यक्रममा यहाँहरूले अमूल्य योगदान दिनुभएको छ। हामी यहाँ उपस्थित भएर यो भव्य कार्यक्रमलाई चाहिँ आजबाट उद्घाटन गरेका छौँ र हाम्रा जनप्रतिनिधिहरूले यो भव्य कार्यक्रमलाई चाहिँ सफल पारेर अब प्रारम्भको चरणमा लैजानु भएको छ। यसको लागि म नगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरू यो नगरपालिकाका आम नागरिकको विकास र समृद्धितर्फ, सभ्यतातर्फ र सुशासनतर्फको यहाँको सोचको एकपटक सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक श्री विश्वराज पोखरेलज्यू, महानगरीय प्रहरी कार्यालय रानीपोखरी।
र उहाँले चन्दागिरी नगरपालिकालाई समृद्ध बनाउने, विकास निर्माण र सभ्यता र सुशासन कायम गर्ने जुन ढङ्गले हामीलाई सहयोग र साथ दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। चन्दागिरी नगरपालिकाको तर्फबाट उहाँको कार्यकाल र उहाँको प्रगति उन्नति निरन्तर भइरहन् भन्ने हाम्रो नगरपालिकाको तर्फबाट उहाँलाई धेरै धेरै चाहिँ बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो गरिमामय महत्त्वपूर्ण चन्दागिरी नगरपालिकाको सीसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, आयोजक मित्रहरू र त्यस्तै गरी समाजसेवी बुद्धिजीवीहरू, शिक्षक मित्रहरू र त्यस्तै गरी विभिन्न प्रहरी निकायबाट पाल्नुभएका, प्रभागबाट पाल्नुभएका सम्पूर्ण यो टिमलाई चाहिँ चन्दागिरी नगरपालिकाको तर्फबाट हार्दिक चाहिँ धन्यवाद र उहाँलाई शुभकामना दिन पनि चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र यो कार्यक्रम चन्दागिरी नगरपालिकाको जुन चाहिँ उद्घाटन तथा हस्तान्तरण समारोहको धन्यवाद सहित समापन घोषणा गरिदिन चन्दागिरी नगरपालिकाका नगर प्रमुख एवं यो कार्यक्रमका सभाध्यक्ष घनश्याम गिरीज्यूलाई यो कार्यक्रम विधिवत ढङ्गले समापन गरिदिन हुन र त्यसपछि चियापानमा सबैलाई समावेश हुन पनि अनुरोध गर्दै उहाँलाई चाहिँ यो कार्यक्रम विधिवत ढङ्गले समापन गरिदिन हुन म हार्दिक अनुरोध छु। ताली बजाएर सम्मान गर्न पनि अनुरोध गर्दछु। धन्यवाद। आजका दिवस चन्दागिरी नगरपालिका प्रवर्तक प्रभाग नम्बर 11 का वडा 6 आदरणीय हरिभक्त महर्जनज्यू, आजको यस सीसी क्यामेरा उद्घाटन र हस्तान्तरण समारोहको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायक महानिरीक्षक श्री विश्वराज पोखरेलज्यू, त्यस्तै गरी विशेष अतिथि महानगरीय प्रहरी परिषद टेकुका वरिष्ठ परीक्षक प्रहरी वरिष्ठ परीक्षक अशोक सिंहज्यू, महानगरीय ट्राफिक प्रहरी महाशाखा सिंहदरबारका वरिष्ठ उपरीक्षक जनक राईज्यू, आयोजक हाम्रा चन्दागिरी नगरपालिकाका नगर उपप्रमुख दिशा नगर्मीज्यू, प्रमुख प्रशासकीय अधिकारी राजेन्द्र कार्कीज्यू, हाम्रा थानकोट प्रहरी महानगरीय ब्रिगेडका देशविशा प्रहरी नायक परीक्षक घनश्याम श्रेष्ठज्यू, वडा नम्बर 1 देखि 15 नम्बर वडासम्मका हाम्रा सम्पूर्ण आदरणीय आयोजक वडा अध्यक्षज्यूहरू, आयोजक कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू र सम्पूर्ण हाम्रा समुदाय प्रहरीमा आधारित सम्पूर्ण समूहका सम्पूर्ण विशिष्ट अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, सुरक्षाकर्मी, ऊर्जा ब्यान्ड लगायत सम्पूर्ण उपस्थित महानुभावमा म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। धेरै कुरा उठेको छ र चन्दागिरी नगरपालिकाले एउटा सानो आफ्नो प्रयास जारी गरेको छ र जसमा यहाँहरू सबैको साथ र सहयोग रहेको छ। म सम्पूर्ण उपस्थित महानुभावहरू र प्रहरीका सम्पूर्ण वरिष्ठ अधिकृतज्यूहरू, प्रमुख अधिज्यू सम्पूर्णमा म नगरपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नगरपालिकाले गरेका यी विविध क्रियाकलापहरूमा नगरवासी र सम्पूर्ण उपस्थित मात्र नभएर सम्पूर्ण हाम्रा नगरका विभिन्न तहमा रहनुभएका सम्पूर्ण नगरवासीहरूको जुन साथ र सहयोग रहेको छ, म सम्पूर्ण नगरवासीहरूको पनि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। चन्दागिरी नगरपालिका आगामी दिनमा त्यसै ढङ्गबाट यहाँहरू सबैको साथ र सहयोग रहिरहन्छ भन्ने अपेक्षा समेत गर्दछु। र नगरपालिकाले एउटा सानो व्यवस्थापन गर्ने जुन प्रयास गरेको थियो, जहाँ आज यो हामी यहाँ देखिरहेका छौँ र यसमा महानगरीय प्रहरी थानकोटको सक्रियता र हाम्रो महानगरीय रानीपोखरीका आयुक्त कार्यालयबाट जुन साथ र सहयोगबाट हामीले प्रहरीकै डेडिकेटेड फाइबरबाट हामीले यो व्यवस्थापन गरेका हौँ र डेडिकेटेड फाइबरबाट व्यवस्थापन गर्ने क्रममा हाम्रो सम्पूर्ण गतिविधि रानीपोखरीबाट हाम्रो अहिले प्रमुख अतिथिको कार्यालयबाट पनि यो सम्पूर्ण गतिविधिहरू हेर्न सकिन्छ भने महानगरीय प्रहरीविदमा पनि हेर्न सकिन्छ र आवश्यक परे पनि चन्दागिरी नगरपालिकाले पनि त्यसमा अनुगमन गर्न सक्छ। र त्यसमा अहिले हामीले सुरक्षाको व्यवस्थापनको लागि महत्त्वपूर्ण कुराहरू भएको हुनाले हामीले महानगरीय प्रहरी ब्रिगेड मार्फत अहिले जुन गतिविधि भइरहेको छ र केही दिनमा नै हामीले यो महानगरीय प्रहरी कार्यालय रानीपोखरी
हाम्रो परिणाम महानिरीक्षक विश्वनाथ पोखरेलज्यू आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँको कार्यालयमा पनि यो व्यवस्थापन गरिनेछ। यहाँ हाम्रो सम्पूर्ण व्यवस्थापन गर्नको लागि दुवै ठाउँमा हामीले सम्पूर्ण उपकरणहरू व्यवस्थापन गरिसकेका छौँ। र यस्तो गर्नुपर्ने कारणमा चन्दागिरी नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको र प्रमुख राजमार्गको रूपमा पनि रहेको हुँदा यहाँ हाम्रो नगरपालिकामा करिब नगरपालिका काठमाडौँ जिल्ला सुरु भएदेखि महानगरपालिका नपुगेसम्मको सम्पूर्ण राजमार्गको क्षेत्र चाहिँ हाम्रो नगरपालिकाभित्र रहेको र यहाँ अत्यन्त हेभी गाडीहरू अत्यन्त व्यस्त रहने विभिन्न जिल्लाबाट आएका गाडीहरू आउने र दिनमा हजार गाडीहरू ओहोर गरिँदाखेरि हाम्रो नगरपालिकाका नगरवासीहरू हरेक महिना 2-4वटा घटना र 1-2वटा मृत्यु त्यो घटनाबाट नभएको कुनै पनि महिना र दिन रहेन, त्यस्तो वर्ष रहेन। त्यसलाई कम्तीमा पनि कसरी व्यवस्था गर्न सकिन्छ भनेर हामीले सुरुमा ट्राफिक प्रहरी र प्रहरी सुरक्षाकर्मीहरूको र महानगर प्रहरीको सहयोगमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यहाँ व्हिल ब्लक दिएर हुन्छ कि अथवा नो पार्किङ नो स्टपिङ गरेर हुन्छ कि विभिन्न किसिमका साइन रोड सङ्केतहरू राखेर हुन्छ कि र विभिन्न किसिमका क्रियाकलापहरू प्रक्रियाहरू हामीले गर्दाखेरि पनि त्यसले अझ धेरै प्रभावकारी ढङ्गको काम हुन सकेन। र त्यो प्रभावकारी ढङ्गको काम गर्नमा अब प्रहरी सङ्ख्या घटाएर मात्र नभएर कतिमा पनि आधुनिक प्रविधि प्रयोग गर्यो भने त्यसले चाहिँ अलिक सहजीकरण हुन सक्दछ कि भनेर अनि हाम्रो नगरपालिकाले नगर कार्यपालिकाले निर्णय गरेर नगरसभामा पास गरेर यो प्रक्रियाहरू जुन अझ हामीले सुरु गऱ्यौँ, यो सुरु गर्नेमा हाम्रो निकै अघि नै सुरु भइसक्नु पर्ने थियो र कोभिड-19को कारणले गर्दा केही ढिलाइ भएको छ र अहिले ढिलै भए पनि यो कार्य सम्पन्न भएको छ र अब चाहिँ हामीले यो व्यवस्थाबाट एउटै ठाउँमा बसेर एउटै कोठामा बसेर सम्पूर्ण ट्राफिक व्यवस्थापन पनि हेर्न सक्ने अवस्था रहेको छ, गतिविधिहरू पनि हेर्न सक्ने अवस्था रहेको छ। अनि हामी महानगर प्रहरी थानकोटको सम्पूर्ण क्रियाकलापहरूबाट चाहिँ हामी हाइवेमा ट्राफिक जामहरू हामीले हटाउने प्रयास गरिसकेका छौँ। अब त्यहाँ गाडी रोकिए कि अब कोठेबाट चाहिँ आदेश दिन सक्ने भएको छ हामीलाई। त्यसले गर्दाखेरि ट्राफिक जाममा बाटोमा पार्किङ गर्ने, रातभरि पार्किङ गर्ने, विभिन्न गतिविधिहरू गर्नेमा पनि अहिले नियन्त्रण भएको छ। त्यति मात्र नभएर अब हामीले त्यसमा चाहिँ अब यो भर्खरै प्रभावजीले पनि भनिसक्नु भएको छ, हामीले अब यो एक महिनाभित्रमा हामीले चाहिँ अब यो नागढुङ्गा कलङ्कीमा जहाँ सिसी क्यामेरा छ, हुन त हाम्रो नाइट भिजन सिसी क्यामेरा हो, तर पनि यो नम्बर प्लेट रिड गर्न अझ कठिनाइ हुने भएको हुनाले हामीले त्यहाँ चाहिँ अझ यो झन्डै 500 थान आधुनिक प्रविधिको हामी स्ट्रिट लाइट सडक बत्ती जडान गर्दैछौँ। यो ढिला भइसकेको छ, सँगसँगै गर्न खोजेका थियौँ तर कोभिड-19 अलिक ढिला भयो। हामी कलङ्की नागरसम्म लगभग 50 लाख रुपियाँको लागतमा हामीले तुरुन्तै अब यो 20 दिनभित्रमा म अहिले त्यति भन्न लाग्छु, हुन त प्रशासनमा सक्रियता गराउनु हुनेछ, अबको 20-25 दिनभित्रमा हामी चाहिँ यो सुरु गर्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि रातको समयमा ठुला हेभी गाडीहरूले त्यो हेडलाइट बाँड्दाखेरि त्यसले जुन हाम्रो लोकल बासिन्दाहरूको जुन चाहिँ अप्ठ्यारोपन परेको छ र त्यसलाई चाहिँ यसले सहजीकरण गर्छ र ट्राफिक लाइटबाट ट्राफिकको यो स्ट्रिट लाइटबाट यो चाहिँ सिसी क्यामेरालाई पनि यसले ठुलो सहयोग पुग्छ भन्ने हामीलाई लाग्छ। यो कुरा हामीले गर्न लागेका छौँ, तुरुन्तै सुरु हुनेछ। त्यस पश्चात हामीले यो अब हाइवेमा भएको यो तारहरू एकदम झोलिरहेको छ अवस्था, त्यहाँ एकदमै विभिन्न केबल लाइनहरूको एकदम अप्ठ्यारो परेको एकदम पोलहरू चाहिँ देखिएको छ, त्यसलाई पनि हामी अब तुरुन्तै हामी हटाउन लागिरहेका छौँ। र त्यो बोर्डहरू झुन्ड्याएको ब्यानर झुन्ड्याएको पोलहरूमा जथाभावी पोस्टर बन्डहरू टाँसिएको त्यो सम्पूर्ण अब हटाउन लागेको छ, हामी सम्पूर्ण अब हामी हटाउँछौँ। त्यसरी अब पेडिस्ट्रियनहरूको निर्माण, त्यस्तै गरी डिभाइडरहरूमा हरियाली कामहरू गर्ने र ट्राफिक सङ्केतहरू राख्ने यी कामहरू पनि हामीले गरेका छौँ। र सिसी क्यामेरा राख्नुभन्दा अगाडि हाम्रो डिभाइडरमा चाहिँ जुन अहिले ब्लिङ्कर लाइट पनि केही ठाउँमा व्यवस्थापन गरेका छौँ। धेरै एक्सिडेन्ट हुने, स्पिडमा गाडी आउने, डिभाइडर नदेखेर डिभाइडरमा चढेर गाडीहरू नोक्सान हुने अवस्था भयो। धेरै जसो चाहिँ बागेश्वर हस्पिटलतिर यहाँ माथि धेरै ठाउँमा सतुङ्गलको ठाउँहरूमा धेरै दुर्घटनाहरू हरेक महिना भएको देख्यौँ हामीले। त्यसले केही समयको लागि हामीले त्यहाँ यो स्ट्रिट ब्लिङ्कर लाइट पनि व्यवस्थापन गरेका छौँ, केही व्यवस्थापन गरेका छौँ। किनकि सबै व्यवस्थापन गर्नमा अब अहिले चाहिँ हामीले अनावश्यक रूपले चाहिँ यो पोस्टर टाँच्ने, ब्यानर राख्ने यी कुराहरू अब सिसी क्यामेरा मार्फत कन्ट्रोल हुनेछ र ट्राफिक व्यवस्थापनमा पनि यसले सहजीकरण गर्नेछ भन्ने हामीलाई लागेको छ। र ट्राफिक लाइट पनि व्यवस्थापन गर्छ। महानगरको यो ट्राफिक महाशाखाबाट हामीलाई चिठी आइसकेको छ, पत्र आइसकेको छ, मैले डिएस साहबलाई मैले देखाइसकेको छु र अब चाहिँ उहाँहरूको सुझाव अनुसार आइसकेको छ र त्यहाँ चाहिँ पेडिस्ट्रियन पोस्टहरूको साथसाथै जेब्रा क्रसिङ कहाँ कहाँ उपयुक्त हुन्छ र हाइवेमा ट्राफिक लाइट राख्न पाइन्छ कि पाइँदैन भन्ने स्तरमा पनि सुझाव दिनुभएको छ। र हामीले हाइवेमा चाहिँ पूर्ण रूपले रोक्न सक्ने अवस्था रहन्छ भने पनि रोकेर पनि हामी त्यहाँ व्यवस्थापन गर्नेछौँ। जबसम्म नगरपालिकाले आकाशीय पुल निर्माण गर्न सक्दैन त्यति बेलासम्म त्यो पनि व्यवस्थापन गर्ने होइन भने चाहिँ कम्तीमा पनि गाडी गइसकेपछि ट्राफिक लाइटले चाहिँ ब्लिङ्कर गर्ने, त्यो चाहिँ
ब्लिङ्किङ गर्ने हो भने चाहिँ त्यसले अझ चाहिँ ट्राफिकको चाहिँ त्यहाँ चाहिँ अलिक केन्द्रीकृत भएर दुर्घटना कमाउने सम्भावना हुन्छ कि भन्ने कुरामा पनि महानगर ट्राफिक प्रहरी कार्यालयबाट हामीलाई सबै कुरा सुझावहरू आइसकेको छ। यो अस्ति नै गर्नुपर्ने थियो, कोभिडले ढिला भएको छ। अब हामी अर्को हप्तादेखि हामी प्रहरीसँग सम्बन्धित गरेर हरेक ठाउँमा चाहिँ यो ट्राफिक लाइट व्यवस्थापन र जेब्रा क्रसिङको व्यवस्थापनमा पनि त्यो सुझाव अनुसार चाहिँ जाने प्रक्रियामा हामी पुगिसकेका छौँ। र यी सबै कामहरू बाँकी छ, तर पनि अब यो कामहरू सुरुवात भएको छ। यहाँहरू सबैको साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। र त्यस्तै गरी हाइवेमा अब काठमाडौँ उपत्यका प्रवेश गरेपछि 77 जिल्लाबाट आएका नगरवासी र देश विदेशबाट आएका सम्पूर्ण महानुभावहरूलाई काठमाडौँ सहर कस्तो हो त भन्ने कुराको पहिलो एउटा देखाउनु पर्ने, झल्को देखाउनु पर्ने जिम्मेवारी हाम्रो नगरपालिकामा छ। बुढानीगञ्ज र तारकेश्वर अरू नगरपालिका पनि होला, तर ती नगरपालिकाहरूभन्दा हामी कहाँ आउन साथै कस्तो हो त सहर भन्ने कुराको देखाउने पर्ने, त्यसको हरियाली सुन्दरता पनि दिनुपर्ने जिम्मेवारी हामी नगरपालिकासँग रहेको हुनाले हामी यहाँ हाइवेमा रहेका सम्पूर्ण फोहोरहरूको व्यवस्थापन, धुलो बढार्ने व्यवस्थापन, हरियालीहरू कायम गर्ने व्यवस्थापन, बोट बिरुवाहरू राख्ने रोक्ने कार्यक्रम, त्यस्तै गरी पानी छर्किने कार्यक्रम, यी सम्पूर्ण कुराहरूको पनि नगरपालिकासँग थप दायित्व भएको हुनाले हामी त्यो दायित्वलाई पनि अब केही दिनभित्रमा हामी सुरुवात गर्ने प्रयत्न गरिरहेका छौँ। र अब साथसाथै यो डिजिटल व्यवस्थाबाट जति सुरक्षा व्यवस्थापनमा सजीकरण गर्छ, त्यस्तै गरी नगरपालिकाले यसै वर्ष हामीले 1,25,00,000 गत वर्ष छुट्याएका छौँ, तर केही कामहरू ढिलाइरहेको छ। त्यसलाई पुनः एकपल्ट हामी सुरु गर्न लागेका छौँ। त्यसलाई बैठकले निर्णय गरिसकेको छ। हामी नगरपालिकाको जसरी अहिले यो ट्राफिक व्यवस्थापनको सीसी क्यामेरा महानगरीय प्रहरीबाट सुरु भए तापनि महानगरीय रानीपोखरीको आयुक्तको कार्यालयबाट पनि भइरहेको छ। र त्यहाँबाट 2 जना प्रहरी पनि व्यवस्थापन भएको छ। अहिले यो सञ्चालन व्यवस्थापनको कुरा जुन उठेको छ, सञ्चालनको लागि अहिले शुल्क अवस्थामा 1 वर्षमा उपसंहार गर्ने सम्बन्धित कम्पनीहरूले गरिरहेछ। र बाँकी चाहिँ व्यवस्थापनमा कर्मचारी व्यवस्थापन र अरू अनुगमन र नियन्त्रण गर्ने व्यवस्थापनमा चाहिँ फेरि नगरपालिकालाई थप बोझ हुन सक्ने अवस्था रहेको हुनाले हामीले 2 जना प्रहरी त्यस सन्दर्भमा काम गर्नको लागि प्राविधिक प्रहरीहरू पनि हामीले त्यहाँ व्यवस्थापन गर्न हाम्रो आयुक्तको कार्यालयबाट, हाम्रो आजको प्रमुख सचिवको कार्यालयबाट आएको छ। र अनि खानकोटका हाम्रो महानगर प्रहरीको देशवाली यसमा पलिकन गरेर त्यसको कर्मचारीको व्यवस्थापन भइसकेको छ। र यसलाई अनुगमन गर्न सम्पूर्ण प्राविधिक अहिले प्रमुख सचिवले भनिसक्नु भएको छ। सम्पूर्ण प्राविधिक सञ्चालन गर्नको लागि महानगर प्रहरी विद्युतको साथसाथै आयुक्तको कार्यालय पनि हुनेछ, रानीपोखरीबाट पनि हुनेछ। र त्यसमा केही थप सहयोग गर्नु पर्यो, आवश्यक पर्यो भने चाहिँ हामी नगरपालिकाले त्यसमा फेरि मर्मसम्भार गर्नुपर्ने के अप्ठ्यारो पर्यो भने त्यो पनि हामी गर्नेछौँ। र त्यो चाहिँ अब धेरै नपर्ला जस्तो लाग्छ, किनभने अब आधुनिक प्रविधिको यो क्यामेराहरू छ। यो व्यवस्थापन चाहिँ त्यसमा हुन्छ। पेट्रोलिङ भ्यान पनि छ, त्यहाँ चाहिँ तुरुन्तै मर्मत गर्नको लागि महानगर रानीपोखरीबाट पनि आउनेछ। यो सम्पूर्ण व्यवस्थापनको सम्पूर्ण तयारी गरेर मात्रै हामीले यो कार्य सञ्चालन गरेका हौँ। र यसमा जुन हाम्रा आजको प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूबाट र खानकोट महानगर प्रहरी र सम्पूर्ण प्रहरी कार्यालयहरूबाट जुन सहयोग प्राप्त भएको छ, त्यसप्रति म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि त्यो कार्यक्रमको निरन्तरता भइरहनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र नगरपालिकाले अब यसपछि तुरुन्तै डिजिटल नगर प्रोफाइल तयार गर्न लागेको छ। र त्यो डिजिटल नगर प्रोफाइल तयार गर्नलाई पनि अब हामी GPS GIS प्रणाली मार्फत तुरुन्तै हामी यो प्रविधि तयार गर्दैछौँ। र त्यो प्रविधि तयार भएपछि हरेक नागरिकले घरै बसेर सम्पूर्ण कुराहरू गतिविधि गर्ने र सम्पूर्ण कुरा अनलाइन मार्फत हुन सक्ने व्यवस्थापन अब हामी सुरु गर्न लागेका छौँ। र त्यति बेला सम्पूर्ण घर घरमा आएका हाम्रा ग्राहकहरू त्यसमा GPS GIS प्रणालीमा प्रयोग गर्न आउने हाम्रा सिस्टममा आउनुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि सम्पूर्ण नगरवासीको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र हामी नगरपालिकाभित्रका हाम्रा गतिविधि प्रशासनिक गतिविधिहरू